यसपटक माओवादीलाई विशालु चुम्बन गरेछ नेपाली काङ्ग्रेसले र त्यो हलाल बिस माओवादीको जिउमा फैलियो वाम गठबन्धनमा जाँदा माओवादीले जुन तर मारेको थियो त्यसबाट काङ्ग्रेस आकर्षित रहेछ केन्द्रीय नेतृत्वले नै छेडखानी छलछाम गरेर सायद यो पोलिसी हुन त सर्क सर्कुभर जारी गरेरै हराएको भन्ने कुरा आएको थियो र सर्टेन नेता भएको सबै पनि भोट नहाल्नु भन्ने आन्तरिक सर्कुलर गगन पङ्क्तिबाट तलसम्म गएको छ भन्ने कुरा हामीले सुनेका थियौँ र ठिक छ माओवादी जस्तो धोकेबाज शक्तिले पाउने ठक्कर यही हो बाहुण्ड ठक्कर त्रिपन्न घुसा खानैपर्छ ढेकबाएमाललाई धोका दिनुको ठुलो पाप करायो नेपाली काङ्ग्रेस अस्थिर पनि बनाउनु छ फुटाउनु पनि छ र यो देशलाई अस्थिरताको तलाउमा डुबाउनु छ विदेशी शक्ति केन्द्र नेकपा एमाले फुटायो अब काङ्ग्रेससम्म पनि बाँकी छाड्नेवाला छैन हिजो नेकपा एमाले जुन शक्तिले अनिष्ट अनिष्ट गर्यो त्यो पाप आज नेपाली काङ्ग्रेसलाई कराउँछ गगनले त राजावादी भनिएका मान्छेलाई समेत सेटिङमा राखे हिजो कम्युनिस्ट भनिएका कतिपय मान्छेलाई आफ्नो गोजीमा राखेर हिँडे आज कतिपय राजावादीलाई उजुरी हाल्न लगाएका छन् भले बालकृष्ण खाडले गल्ती गरेका हो अब नेपाली काङ्ग्रेसभित्र वैचारिक हिसाबले सूर्यबहादुर पथ र व्यावहारिक हिसाबले प्रचण्ड पथ लागू गर्छन् गगन थापाले अब सरकार निर्माणको सबैभन्दा जटिल कोर्समा यो देश गयो शेरबहादुर देवालले नेतृत्व गरेको त्यो दुई हजार बाहन्न सालको सरकार पछिको छप्पन्नसम्मको अस्थिर सरकार छ नि हो त्यही खेलोफड्को कोर्समा देश करिब करिब बाइस पच्चिस वर्ष पछाडि धके हेर्दै जानु होला गगन थापाले यो संसदीय दलको नेता हुन नपाएपछि यस्तो तुफान निकाल्नेछन् जसको कारण उनलाई पार्टीले कारवाही गर्न बाध्य हुनेछ र उनले पार्टी फुटाउनेछन् त्यो गगन थापाको क्षेत्रमा घन्टिवे उम्मेदवारी दिएन नि अर्जुन प्रसाईजीले बोलेको कुरा त तपाईँलाई थाहा था छ था। कसरी गगन र रविको बिचमा प्याचअप भएको छ रविजीको विषयमा रविजीले के सङ्केत गर्नु हो भने यदि नेपाली काङ्ग्रेसको तर्फबाट युवा प्रधानमन्त्री हुन्छ भने हामी सपोर्ट गर्छौँ हिजो गणेश पराजुलीजी उहाँको विजेता उम्मेदवारले पनि यो कुरा टेलिभिजन प्रोग्राममा भनिसक्नु भएको छ अब रवि रामी छानेको मिसन भनेको एउटै बिरादरी हुनाले हिजो घन्टीले यता उम्मेदवारी नउठाउने उता उमेश श्रेष्ठले पटक पटक फोन गर्दा पन्ध्र पटकसम्म फोन गरेर हेलिकप्टर बुकिङ गर्दा पनि गगन थापा त्यो क्षेत्रमा प्रचार गर्न गइदिएनन् नि चितौनमा उनले विश्वप्रकाश सभापति बनाउने गरी पार्टी फुटाउँछन् विश्वप्रकाशले कति साथ दिन्छन् भन्ने कुरा आफ्नो ठाउँमा छ सुनवा डेकोले साथ दिन्छ रवि लामी छानेले साथ दिन्छन् र सबैले साथ दिएपछि उनी प्राइम मिनिस्टर बन्ने उनको धोको पुरा हुनसक्छ हुनसक्छ है ग्यारेन्टी ग्यारेन्टीमा दिन्न जो बालेनवा जिताए आज रविजीवा जिताएका छन् भोलि कल्लाजी तौानी अनेक किसिमका वाक्छल भएका अनेक किसिमका विदेशी शक्ति केन्द्रसँग साँठकाठ जोडिएका मानिसहरू इनफ्याक्ट उनीहरूको क्षमताको हिसाबले अहिले पनि वडाध्यक्ष हुन असफल हुन् तर लट्ने लाएर उही चौसठीमा रेडी बुच्ची जस्ता पनि मान्छे सांसद मन्त्री भए त्यसै गरी त्यस्तो लट्टी लाएर अहिले केही भाइ बहिनीहरू संसदतिर भा। ला लाग्नु भएको छ मान्छेलाई जसरी हुन्छ पद चाहिएको छ साम दाम दण्ड नीति पेलपाल झेलजाल ठेलठाल जसरी हुन्छ पदमा पुगिसकेपछि महान हुन्छ भन्ने लघुतावास वा भ्रमबाट मान्छे गाइडेड छन् उनीहरूलाई यो थाहा छैन कि इतिहासमा प्रधानमन्त्री पद त्याग्ने श्री गणेशमानजीको नाम स्वर्ण अक्षरमा लेखिएको छ तर प्रधानमन्त्री पदमा पटक पटक इन्ट्री मारेका सूर्यबहादुर थापालाई जनताले सम्झिन छोडेका छन् नेकपा नेता पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ पुण्यजी यहाँलाई हार्दिक स्वागत छ पिएनपी मिडियालाई धेरै धेरै धन्यवाद हुनुहुन्छ एकदम छ त छैन नि किन ढल्नु म त सन्तुलित मान्छे हुँ कस्ता कस्ता सङ्कटको आधी हुरी तुफान आउँदा ढहिएर सङ्कटकाल लाग्यो बेपत्ता बनाइ बनाइँदा आत्तिएन र रा म राजनीतिमा असीम धैर्यता भएको मानिस हुँ मलाई थाहा छ शिशिर आइसक्यो वसन्त पनि आउँदैछ र म पनि एक दिन जनताको बिचमा जानेछु जनअनुमोदित हुनेछु यसपटक पार्टीले मौका दिएको भए शानदार जितको नतिजा दिएर पार्टीलाई लाभान्वित बनाउँथेँ जनताको सेवा गर्थेँ खैर मैले कुर्सी नै चाहिन्छ भन्ने मान्यता राख्थिनँ हिगो धुवत चटाइमा बा। बसेर पनि सेवा गर्न सक्छु अहिले स आफू सांसद हो कि संसद भन्न नजान्नेहरू पनि सांसद भइरहेको तपाईँ देखिरहनु भएको छ त्यसैले म संसद हुँ भनिरहेछन् कतिले अब तपाईँहरूमा छ नि त्यो तपाईँहरूको ने, त्यो, त्यो परम्परागत शैली अझै तोडिँदैन मतलब नेताकै पछि लागेर तिसौँ वर्ष पछाडि लागे पछाडि ने नेताकै चाकडी गरेर गुलामी गरेर मात्रै नेता भइन्छ भन्ने जुन परम्परागत सोच छ त्यो चाहिँ परिवर्तन भएन होइन मैले चाकडी र गुलामी कहिल्यै गरिनँ र मेरो शब्दको उत्ती दुई शब्द इन्ट्री पनि छैन नो इन्ट्री यदि म चाकडी र गुलामी गर्थेँ भने म तत्कालीन नेकपा एमालेबाट ठुलो लाभको पदमा पुग्न सक्थेँ त्यो मेरो कमजोरी पनि होला म स्पष्ट वक्ता हुँ मोला हिजा गर्दिनँ हात बोल्दिनँ ठेकी कसरी टक्राउँदिनँ र नेकपा एमालेमा त्यो सिस्टम पनि छैन जहाँसम्म नेकपा एमालेको सवाल छ पार्टी पद्धति हुन्छ जस्तो चेन अफ कमान्ड भन्ने हुन्छ नि अझ कम्युनिस्ट पार्टी साङ्गठनिक रूपमा चुस्त दुरुस्त एमाले जस्तो साङ्गठनिक रूपमा बलियो पार्टी त्यही साङ्गठनिक तागत र जनताको बिचमा पा पानी र माछाको सम्बन्ध बनाएको हुनाले अहिले पनि समानुपातिकमा एक नम्बरको पार्टी हुने लगभग तय भइसक्यो नेकपा एमाले र मैले भन्न खोजेको कि भने घरमा पनि पितालाई आदर गरिन्छ र सङ्गठनमा पनि प्रोटोकल मानिन्छ चेन अफ कमान्ड स्वीकार गरिन्छ यसको मतलब दासानुदास हनुमान दास भन्ने लम्पसार पर्ने चाकडी गर्ने अनि भेट गर्ने यो घर दैलो लगाउने मर्निङ वाक गर्ने चलन चाहिँ मैले अप्नाएको छैन पुण्यजीहरूको एउटा तर्क थियो नि ओडाहरू चाहिँ जित्ने हैसियत नभएकाहरू माइती घरमा कुर्लिन्छन् भन्नुहुन्थ्यो सबैले जितेर देखाइदियो तपाईँहरू मात्रै पछाडि पर्नु <laughs> एउटा कुरो अहिले चरम सत्तामुखी चिन्तन मान्छेलाई जसरी हुन्छ पद चाहिएको छ साम दाम दण्ड नीति पेलताल झेलजाल ठेलठाल जसरी हुन्छ पदमा पुगिसकेपछि महान हुन्छ भन्ने लघुतावास वा भ्रमबाट मान्छे गाइडेड छन् उनीहरूलाई यो थाहा छैन कि इतिहासमा प्रधानमन्त्री पद त्याग्ने श्री गणेशमानजीको नाम स्वर्ण अक्षरमा लेखिएको छ तर प्रधानमन्त्री पदमा पटक पटक इन्ट्री मारेका सूर्यबहादुर थापालाई जनताले सम्झिन छोडेका छन् त्यसकारण मामुली सांसद हुनु त्यो ठुलो कुरो भएन किनभने कसैको भाग्यको खेला होला कसैले तरक्की गरे होलान् कसैले छलछाम गरे होला अनेक किसिमका वाक्छल भएका अनेक किसिमका विदेशी शक्ति केन्द्रसँग साँठकाठ जोडिएका मानिसहरू इनफ्याक्ट उनीहरूको क्षमताको हिसाबले अहिले पनि वडाध्यक्ष हुन असफल हुन् तर लट्ने आएर उही चौसठीमा रेडी बुच्ची जस्ता पनि मान्छे सांसद मन्त्री भए त्यसै गरी त्यस्तो लट्टी आएर अहिले केही भाइ बहिनीहरू संसदतिर लाग्नु भएको छ उहाँहरूलाई मेरो शुभकामना छ व्यक्तिगत म टिका टिप्पणी पनि गर्न चाहन्न होइन तर तपाईँहरूले जनमतमाथि प्रश्न गरिरहँदा आज तपाईँहरू कहाँ हुनुहुन्छ उनीहरू कहाँ पुगे भन्ने कुरा त अब प्रश्न उठ्छ नि होइन पार्टीले मौका दिँदा जहिले पनि हामी पार्टीले त मान्नु न किन सधैँ एकैनास हुँदैन दिनहरू यो त जम्मै झम्मै पूर्ण कुरा हो वाइयात कुरा भयो त्यहाँ त्यहाँ मान्छे हारेर पोखरेल ईश्वर पोखरेल हुनुहुन्थ्यो हारे होइन यस्तो हाइपोथेटिकल कुरो सुन्नुहोस् हाइपोथेटिकल कुरोमा जानुभयो त्यसो भए म रघुवीर महाशेठजजीको निर्वाचन क्षेत्रमा गएँ जोली महतोजीकोमा गएँ त्यहाँ उहाँले जित्नुभयो दुवैजनाले जित्दै हुनुहुन्छ अनि त्यसपछि अच्युत मैनाली हाम्रै म मेरो जन्मभूमि बारा त्यो क्षेत्रमा गएँ त्यहाँ पनि अच्युत मैनावीजीले शानदार जितको नतिजा निकाल्नुभयो र महेश वर्तौलाजीकोमा म म गएँ त्यहाँ पनि उहाँले जित्नुभयो अब यी कुरा प्रचारमा आउँदैनन् र यस्तो हाइपोथेटिकल कुरो न म त्यहाँको भोटर म त नेकपा एमालेलाई जिताउने उद्देश्य म जाँदा केही भोट बढेको छ भलै विभिन्न कारणले जिताउनु सक्नु भएन अब गर्ने के मेरो मेरो तर्फबाट मैले दिनुपर्ने मेरा फ्यामिलीका मेरा वरिपरि इष्टमित्र साथीभाइ सबलाई एक सूर्य भनेर एकदम त्यसरी डिटो दिएर हान्न लगाइयो स्वस्तिक छाप हातमा भएका जनता भगवान् जस्ता छन् उनीहरूले वास्तवमा जसलाई जिताउन चाहे अब कहिलेकाहीँ के हुन्छ भने होइन त्यस्ता वाइयात फन्डामा तपाईँ जानु हुँदैन यो कन्सपिरेन्सी थ्योरीमा तपाईँ जानु हुँदैन किनभने तपाईँ जतिको बुज्रुग तपाईँ जतिको बुझ्ने पत्रकारले यस्ता खालका स्याल स्यालुइयाँ र आवारा तुफानहरूको पछाडि दौडिनु हुँदैन होइन जनमानसमा आइसकेका प्रश्नहरू त सोध्नु हाम्रो होइन कसरी कसरी जनमानसमा आयो यो कति हाइपोथेटिकल कुरा छ एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु यो साइन्टिफिक छ कुनै मान्छे कुनै ठाउँमा गयो गएको आधारमा जित्यो भन्नु अनि कोही मान्छे काहीँ गयो त्यसको आधारमा हार्यो भन्नु यो त अन्धविश्वास कुरीति र एक्काइसौँ शताब्दीमा कहीँ पनि फिट नखाने मेल नखाने कुतर्क सिवाय केही पनि होइन यसमा म सोझै आउटराइट खारेज गर्न चाहन्छु रविले त त ठिक छ उहाँले जितको नतिजा निकाल्नुभयो मै उहाँलाई मैले अहिले बधाई दिएँ शुभकामना पनि भने र जनताले उहाँलाई भारी मतका साथ जिताएका छन् हाम्रो प्रयत्न थियो नेकपा एमालेका उम्मेद्वार कमरेड कृष्णभक्त पोखरेलले जित्नुपर्छ भनेर हामी डिटो दिएर लाग्यौँ तर पनि अब जनताले यसपटक यो जुन तुफान आएको छ आँधी आएको छ होइम आएको छ त्यो लहरमा रवि रविरामी छानेजीलाई जिताएका छन् अब जनताले बिस्तारै बुझ्दै जानेछन् होइन हिजो बालनमा जिताए आज रविजीमा जिताएका छन् भोलि कल्ला जिताउलान् यो आफ्नो ठाउँमा छँदैछ तर मैले भन्न खोजेको अब उहाँको अरू प्रक्रिया त अब सुरु होला नि निर्वाचन आयोगले के गर्ने उहाँलाई जितको सर्टिफिकेट दिन्छ कि दिँदैन त्यो कुरा त विचाराधीन होला नि त किन जितको सर्टिफिकेट दिनु पर्दैन होइन अब म फेरि हेर्नुहोस् अचाडु कुरा अथवा यो अब्जसिया कुरा गर्न चाहन्न मलाई त्यो रुचि पनि छैन तर उहाँको सिटिजनसिप नागरिकताको विषयमा जुन उजुरी परेको छ त्यसमा उहाँले स्पष्टीकरण दिनुभएको छ त्यो कानुनी प्रोसेसमा गएको छ अब बालनले जितेर त राम्रै गरेका छन् त काठमाडौँमा आज हेर्दै थिएँ तपाईँको यो अराजक होर्डिङ बोर्डहरू सब हटाउँदैछन् होइन काठमाडौँ क्लिङ बनाएका छन् अहिले अलिकति काठमाडौँ हो कि जस्तो लाग्न थालेको छ कि होइन यो पहिला तपाईँ हेर्नुहोस् जाम कति हुन्थ्यो तपाईँको अराजक अस्त व्यस्त हुन्थ्यो अहिले अलिकति क्यापिटल सिटी हो कि जस्तो लाग्न गर्दा पनि होला मध्यमवर्गीय आँखाबाट हेर्दा काठमाडौँमा केही सुधार भएको पक्कै पनि देखियो ठिक छ तपाईँले भनेकोमा दम होला अब जहाँसम्म अघि तपाईँले भन्नुभयो नि जस्तो यहाँनिर के छ भने रवि रविरामी छानीजीको अहिचर्चा चल्दै थियो मैले भन्न खोजेको रवि रविरामी छानीजीको बारेमा जस्तो त्यहाँको उम्मेदवारले यदि निर्वाचन आयोगमा निर्वाचन आयोगले आफ्नो स्टेप अगाडि बढाउँछ उहाँले निर्वाचन विशेष अदालतमा उजुरी दिनु हो भने हाम्रो निर्वाचन विशेष अदालतले प्रचलित ऐन कानुन बमोजिम दोस्रो भएको उहाँको निकटतम प्रतिद्वन्द्वीलाई विजेता घोषणा पनि गर्न सक्छ हाम्रो कानुन त्यस्तो छ उहाँको विजेता यदि नागरिक रहेनन् भने नेपाली नागरिक होइन ना भन्ने प्रमाणित भयो भने तर त त्यही पनि रविले नजिते पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रभाव केही पनि पर्दैन किनभने अन्य आठजनाले पनि जित्दैछन् सरी अन्य सातजना पर्छ उनीहरूले तपाईँ एउटा कुरा के ख्याल गर्नु होला भने त्यो पार्टी अहिले लगभग रविजीको प्राइभेट कम्पनी जस्तो हो उहाँले कुन हिसाबले हेर्नुहुन्छ भने आफू नजिते चाहिँ त्यो पार्टी नै डुब्छ खत्तम हुन्छ र रिपोर्टर्स क्लब ऋषि धमलाको ज्यान तलमाथि भयो भने त्यो रिपोर्टर्स क्लब चलाउन त अरूले चलाउँदान् तर त्यो क्लबको रूपमा चल्दैन चिसो भनेकै को का पत्रकार भनेकै ऋषि धमला भने जस्तै जसरी प्रचण्डको ज्यान तलमाथि भयो भने माओवादी केन्द्र लगभग विघटन हुन्छ त्यसै गरी भवि हामी छाने यदि संसदमा नआउने प्रभावशाली नहुने र उहाँको नागरिकताको कारण राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षबाट उहाँले हात धुने अवस्था आयो भने त्यहाँ एउटा खालको साँच्चै भन्ने भने माउ सिद्धिसकेपछिका बचेराहरू जसरी विचलित हुन्छन् त्यो पार्टीका कार्यकर्ताहरू अरू पनि विचलित हुने सम्भावना छ चा। म चाहन्छु त्यसरी निर्वाचन आयोगले खारेज नगरोस् उहाँको र विशेष अदालतले पनि खारेज नगरोस् छिट ठिक छ जनमतको कुरा हो भनेर जाओस् अब नागरिकताको सवालमा चाहिँ मैले देखेको कुरा के भने स्ट्रिक्टली नेपालको कानुन कार्यान्वयन गर्नुपर्छ स्टिल नाउ उहाँ अमेरिकन सिटिजन हो तर नेपालको सिटिजन उहाँले प्रक्रियाअनुसार लिन बाँकी छ उहाँले निशा लिएर आउनुपर्छ प्रमाण लिएर आउनुपर्छ सा, त्यो अनुसार फर्म भर्नुपर्छ र प्रक्रियाबाट गुज्रिनुपर्छ अहिले उहाँले जुन नागरिकता चलाउनु भएको छ कानुनै कार्यान्वयन गर्ने हो भने त्यो नागरिकताको आधारमा कानुन त नेपालको ऐन कानुनले उहाँलाई एज अ सिटिजन नागरिकको रूपमा ना। रिकगनाइज गर्दैन ना। किन गर्दैन उहाँले नागरिक त्याग्नु भएको ना। छैन भने कसरी रिकगनाइज गर्छ अनि नेपालको कानुनले डोयल सिटिजनसिपको सिस्टमलाई अनुमोदन गराएको छ त नेपालको कानुनले त डोल सिटिजन लिएको भन्ने कुरा आइडेन्टिफाई नै गरेन तर देश बिगार यस्तै यस्तै मानसिकता तपाईँहरू जस्तै व्यक्तिले रहेछ है राम्रो गर्छु भनेर आज म देख्छु होइन इन्डो वेस्टको डिजाइनमा चाहिँ रविलाई माथि ल्यायो रविको पार्टीलाई चाहिँ प्रचार गरियो यत्रो देशव्यापी हुम चलाइयो भनेर धेरै मान्छेहरू बोलिरहेका छन् ए बाबा केही गर्छु भनेर आएको मान्छेलाई केही गर्छु भनेर होइन केही बन्नको निम्ति उहाँ आएको यो कुरा समयक्रममा प्रष्ट हुँदै जान्छ मैले उहाँको आलोचना होइन केही नबने पनि केही गर्न सकिन्छ तर उहाँ नबनिकन पनि गर्नु भएको होइन उत्पात महत्त्वकाङ्क्षाको त चलाएर म बिना केही पनि हुँदैन भन्ने फेडरिक निक्षवादी चिन्तन अनुसार अगाडि बढ्दाखेरि कतै न कतै खाडलमा पर्ने ठेस लाग्ने सम्भावना पनि हुन्छ अब जहाँसम्म तपाईँले भन्नुभयो जस्तो तपाईँ हामीले तपाईँले आग्रह पूर्वाग्रह राखे भन्नुभयो उहाँले आफ्नो नागरिकता त्याग गरेर यो देशको नागरिकता मलाई चाहिँदैन भनेर थुकेर अमेरिका गएको र आमा जस्तो नागरिकता जसलाई छुरी रोपेर यसलाई मलाई यो देशको नागरिकता कबल छैन ना भनेर उहाँले त्यहाँ ग्रिन कार्ड लिन सक्नुहुन्थ्यो अरू सिस्टममा बस्न सक्नुहुन्थ्यो वर्क पर्मिट लिन सक्नुहुन्थ्यो नेपालको नागरिकतै त्यागेको हो नि त उहाँले ए त्यस कारणले गर्दाखेरि कर सङ्गीन प्रश्न उठाउँछ त्यागेर म देश बनाउँछु मेरो देशलाई मेरो खाँचो छ भनेर आउनु नपाउने भनेर ए सर तपाईँलाई भन्यो एउटै इस्यु बनाएर हमित काब्जाई वा असरफ घानी पनि अफगानिस्तान पस्दा यस्तै लोकप्रिय थिए तर पनि के रहेछ भने रोयल सिटिजन रहेछ पछि प्रमाणित भएर उनीहरू नाङ्गी र त्यो देशलाई बर्बाद बनाएरै छोडे तपाईँले देख्नुभयो अब बोधिवीर ज्यालेन्सकीको स्टाटस के हो तपाईँलाई म भनिदिइहालौँ काटी कुटी रविजी Uh, युक्रेनको पूर्व राष्ट्र अहिलेको राष्ट्रपति ब्लधिवीर जेलेन्स्की जस्तो देखिनुहुन्छ संयोगले अब अब राजनीतिक कुरा गरौँ न हामी अराजनीतिक भावुकता पूर्ण कुरा गरेर हुँदैन अहिले रविजीको विजय जो जुस चिताउनमा लागिरहेको छ मलाई मला थाहा छ त्यहाँ राजनीति नबुझ्ने धेरै कलाकारहरू धेरै मान्छेहरूको भिड जमेको छ भिडले निर्णय गर्ने भिडले असत्य कुरो पनि हो भनेर चिच्यायो भने त्यसलाई अनुमोदन गर्नुपर्ने सत्य भिडको अगाडि लाचार हुने कानुन कार्यान्वयन नहुने अवस्था आएको छ आयोसम्म गगनको मात्रै खेत खन्नुहुन्थ्यो पनि खेदो होइन खेदो मैले खनेको छैन होइन तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भयो अब गगनकै कुरा गरौँ त तपाईँले साँचो कुरा सुन्ने हिम्मत <laughs> पचाउने हिम्मत गर्नुपर्छ किनभने पुण्य गौतम भोलिको लागि बोल्छ हिजोको अतीत उग्र्याएर आज लोकप्रिय कुरा गरेर मलाई कुनै सस्तो लोकप्रियताको भाउ त सघाउनु छैन मैले चाहेको भए मैले पनि चिप्ला मिठा कुरा गरेर रिजर्भमा बसेर सस्तो लोकप्रियता कमाउन सक्थेँ होला तर मैले आफैले र मातृभूमिलाई ढाँटेको ठहर थियो किनभने अहिले सत्य बोल्न पनि दम चाहिन्छ चा, हिम्मत चाहिन्छ चा। जस्तो एउटा कुरा मैले तपाईँलाई भनिहालौँ अब एकजना भाइले भर्खरै उहाँ कुनै निर्वाचन क्षेत्रबाट विजय प्राप्त गर्नुभयो हो उहाँले आफ्नो शैक्षिक योग्यता स्नातकोत्तर भनेर राख्नु भएको रहेछ स्नातकोत्तर गरेको त्यो पनि सेतो पार्टी जस्तो प्रतिष्ठित च्यानलमा प्रतिष्ठित अनलाइन मिडियामा आएको छ न्युज पोर्टलमा तपाईँले देख्नु भएको छ कि उहाँले पुष्टि गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ त्यो हुँदै नभएको वाइयात कुरा गरेर जनतालाई भ्रमित गर्न त सुहाएन नि अनि उहाँको विषय अलग हो उहाँलाई हामी किन टच गरौँ के कतिपय विषयमा उहाँसँग हाम्रो असहमति होला तर पनि भ्रष्टाचार विरुद्ध होइन निकालेका छन् होइन एउटा कुरा के छ भने भ्रष्टाचार एमएल जोला भन्ने एकजना विश्व प्रसिद्ध राइटरले के भन्नुभएको छ भने भ्रष्टाचारको विरोध गर्दा गर्दै मान्छे भ्रष्टाचारी भइसक्यो हामीलाई थाहा पत्तै हुँदैन भन्नुभएको थियो उहाँले भ्रष्टाचार सम्बन्धी राम्रो रिसर्च साहित्य लेख्नु भएको छ कि उहाँको बडो राम्रो छ एमएल जोलाको त्यस्तै बालजाकले पनि भ्रष्टाचारको कुण्ठित इच्छा भएकाहरू पनि बढी भ्रष्टाचार विरोधी भएर प्रकट हुन्छन् भन्ने कुरा गर्नुभएको छ अब उहाँको वैभवपूर्ण जिन्दगी तपाईँको होइन त ट्र्याक रेकर्ड आएन होइन उनको ट्र्याक रेकर्ड हिस्ट्री पहिलेदेखि क्लिन छ राम्रो असल मान्छे हुन् उनले आफ्नो क्षेत्रमा काबियत हासिल गरेर आएका हजारेकै मुभमेन्टलाई साथ दिएर अगाडि अन्ना हजारे भने त एउटा गान्धीवादी चिन्तनको एउटा महान आदर्शवादी व्यक्तित्व हो म उहाँलाई सल्युट गर्छु उहाँकै स्कुल अफ थटको उत्पादन हो केजरीवाल उहाँलाई आदर कदर पर्छ उहाँले उत्कृष्ट मुख्यमन्त्रीको भूमिका खेलेको हुनाले फेरि पनि जनताले त्यहाँ अनुमोदित गरे र अरविन्द केजरीवाल जनताले चाह्यो भने आगामी इलेक्सन मार्फत प्राइम मिनिस्टरको एउटा सशक्त क्यान्डिडेट बनेर उभिनु पनि सक्छन् र उनको त्यो सपना साकार पनि होला त्यस्तो सर्भिस डेलिभरी दिनुभयो नि त मैले सङ्केत गरेको एकजना भाइ साई थर भएका भाइ उहाँले जसरी अहिले होइन अब ज्ञानबहादुर साई हो उहाँको नाम तर उहाँले ज्ञानेन्द्र साई लेख्नुहुन्छ उहाँले निर्वाचन आयोगमा केही साथीहरूले प्रश्न उठाइरहनु भएको छ सायद उहाँहरू यो विषयलाई लिएर कानुनी लडाइँ पनि गर्नुहुन्छ होला उहाँले निर्वाचन आयोगमा पेस गरेको विवरणमा स्नातकोत्तर भन्नुभएको छ स्नातकोत्तर गरेको विषय खुलाएको छैन भनेर सेतो पार्टीले न्युज लेखेको छ होइन तर यस्तो यस्तो आठ कक्षा होइन एसएलसी पास गर्नुभएको थियो सामान्य पूर्व प्रधानमन्त्री सदेय अध्यक्ष केपी शर्मा ओलीज्यू उहाँको चेतनाको हिसाबले सुन्नुहोस् उहाँ चेतनाको हिसाबले कुनै एमए पिएचडीभन्दा कम हुनुहुन्न ज्ञानी हुनुहुन्छ दिग्गज हुनुहुन्छ विजडम सहितको व्यक्तित्व हुनुहुन्छ र मैले भन्न खोजेको कुरा के भने सवाल जस्तो रविजीलाई यो अर्थमा म मान्छु के रविको एउटा कुरा मैले कदर गरेँ उहाँले के भन्नुभएको छ भने एकाडेमिक क्वालिफिकेसन मेरो प्लस टू हो प्लस टू हो प्लस टूसम्म मैले पढाएको छु भन्नुभएको छ गरेको क्लियर गरेको पनि भन्नुभएको छैन उहाँलाई म धन्यवाद दिन्छु त्यो मामिलामा कमसेकम उहाँले सूचना लुकाउनु भएन तर ज्ञानेन्द्र साईजीले चाहिँ जसरी अहिले पब्लिकलाई स्नातकोत्तर भन्नुभएको छ म उहाँलाई एउटै कुरो भन्न चाहन्छु तपाईँकै च्यानलबाट मैले भनेको थिएँ मैले कुनै खण्डन मण्डन गरेको होइन कृपया तपाईँले आफ्नो सोसियल साइटबाट मिडियाबाट नेपालबाट प्लस टू गरेको सर्टिफिकेट देखाइदिनुहोस् तपाईँले मित्र राष्ट्रबाट ल्याउनु भएको सूचना छ त्यो देखाइदिनुहोस् म तपाईँलाई अनि त्यसपछि बाँकी बहस गरौँला अब छ नि गठबन्धनलाई काङ्ग्रेसले नमिठ ढोका दियो मित्रता गरेर सिधाइदियो भन्छन् होइन खासमा के हो कुरो यो अलिक बुझिएर पार अब विषकन्या नागकन्याले टोक्दा त हलाल कालखुट बिस छोडिहाल्छन् चुम्बन गर्दा पनि बिषै छोड्ने हो कि यसपटक माओवादीलाई विषालु चुम्बन गरेछ नेपाली काङ्ग्रेसले र त्यो हलाल बिस माओवादीको जिउमा फैलियो हुन त कतिपय ठाउँमा माओवादीलाई सकारात्मक हिसाबले उनीहरूले मतदान गरेर जिताए जस्तो सिन्धुपाल्चोकै सन्दर्भमा अत्यन्तै लोकप्रिय उम्मेदवार सरेस नेपाल जित्ने लिस्टमा हुनुहुन्थ्यो तर त्यहाँ सरेस नेपालको राजनीतिक कद घटाउनको लागि मोहन बस्नेत लगायतको केन्द्रबाट गएका व्यक्तिहरूले उहाँले अर्को क्षेत्रमा चुनाव लड्नु थियो जसरी पनि सर्वेस नेपाललाई हराउनुपर्छ भन्ने सामदाम दण्डभेद नीति प्रयोग गर्नुभयो अब रौबामा वर्षमान पुनमा उनीहरूले भोट हाले जनार्दन शर्मालाई हाले प्रचण्डलाई हाले सर्टेन शीर्ष नेता र उनीहरूको गुडबुकका मान्छे बाहेक यसपटक सायद ठुलो धोकाधडी भयो कलमलाई चाहिँ यिनीहरूले हालेका छन् तर त्यसको बदला खास गरी भन्यो भने वाम गठबन्धनमा जाँदा माओवादीले जुन तर मारेको थियो त्यसबाट काङ्ग्रेस आकर्षित रहेछ र केन्द्रीय नेतृत्वले नै छेडखानी छलछाम गरेर सायद यो पोलिसी हुन त सर्क सर्कोवर जारी गरेरै हराएको भन्ने कुरा आएको थियो र सर्टेन नेता भएको सबै पनि भोट नहाल्नु भन्ने आन्तरिक सर्कुलर गगन पङ्क्तिबाट तलसम्म गएको छ भन्ने कुरा हामीले सुनेका थियौँ अब त्यस्तो हो कि जस्तो पनि लाग्छ होइन भने तैपनि जनताले माओवादी केन्द्रलाई यो अपवित्र अराजनीतिक गठबन्धनमा आएको शक्ति भनेर उनीहरूले विश्वास गरेनन् र यसबाट सबभन्दा ठुलो फाइदा शरी उठेको छ भने नेपाली काङ्ग्रेस उठिया छ किनभने नेपाली काङ्ग्रेस सिङ्गल लड्थ्यो भने यसपालि बहुतै गरिब खालको पार्टीमा खुम्चिनी रहेछ भन्ने देखियो किनभने नेकपा एमालेको टक्करमा नेकपा एमाले अहिले पनि समानुपातिक हिसाबले देशको एक नम्बर पार्टीको रूपमा उभिएको छ र पाँच दलीय नाममा आएको यो पापदलीय ठगबन्धनलाई पनि यो नेपाली काङ्ग्रेसको एउटा सनातन विशेषता तपाईँलाई थाहा छ उसले कम्युनिस्टहरूलाई कहिले पनि विश्वास गर्दैन बिपीले भन्नुभएको थियो बरु दरबारियाहरूमा भर पर्नु कम्युनिस्टको भरोसा नगर्नु अडिटवादी इन्डोनेसियाको कम्युनिस्ट नेता अडिट जस्तै हुन्छन् भनेर त्यसरी रिजिट फर्मुला अप्नाउँछ नेपाली काङ्ग्रेस र त्यो स्कुल अफ थटको उत्पादन हुन् शेरबहादुर देउवादेखि से, आ, से आ, गगन थापासम्म उनीहरूको बाध्यात्मक हिसाबले मात्रै कम्युनिस्टहरूलाई सहयोग गर्ने वा आफ्नो स्वार्थमा अगाडि बढ्ने हो र यसपटक यो विषकन्याको चरित्र नेपाली काङ्ग्रेसले राम्रै छ देखायो त्यसो त ने माओवादी केन्द्र पनि गोमन सापको रूपमा अगाडि बढाएको थियो उसले पनि के बुझ्यो भने प्रचण्डले अधिक सिट हासिल गरे भने भोलि एकदम उत्तौलिएर नेकपा एमालेको कागपल्टामा जानेछ र त्यता सरकार बनाउनेछ छ त्यसकारण यसलाई खुम्चाउनु पर्छ बरु भोट जतिसम्मै घन्टीमा हालिदिउँ बर भोट जति जम्मै अरू पार्टी थर्ड पार्टी जस्तो रापपालाई नि जिताए नि त जुम्लामा उनी ज्ञानेन्द्र साई र हाम्रो सामान्य पूर्व प्रधानमन्त्री सदय अध्यक्ष केपी शर्मा ओलीज्यूले स्पष्ट रूपमा भाषणमै भन्नुभएको छ त त्यहाँ त हिमानी ट्रस्टबाट गएका पैसा आदि इत्यादिको कुरै गरेका छैन मैले होइन कति चन्दा कति पैसा कति किनकान भयो मलाई रतन योगीजीले भन्नुहुन्थ्यो त्यहाँको उम्मेदवारले मतलब रापपालाई समेत नेपाली काङ्ग्रेसले जितायो त्यहाँ माओवादीबाट उभिएको गोमा कुवर गौतमलाई बडो नराम्रो छ चिप्लाइदियो धोका दियो, दियो ड्याङ खाए र कोही कोही नेताहरू जो उनीहरूलाई अपरिहार्य छ र विदेशी शक्ति केन्द्रको नजरमा जचेका छन् जस्तो कि प्रचण्ड जनार्दन शर्मा अनि त्यसपछि यता वर्षामान पुन जस्ता नेताहरूलाई जिताए अब विषकन्याको एउटा चरित्र हुन्छ कि उहिले तपाईँलाई टोक्दा त हलाहल बिष ओखलिहाल्छिन् कालकुट बिष तर उनले चुम्बन गर्दा पनि बिषै छोड्ने हो यसपटक माओवादीलाई मजाले हाँसी हाँसी चुम्बन गरेर बिस छोडिदियो र माओवादी हलाल बिषको शिकार भयो यसमा यसमा काङ्ग्रेस नेतृत्व शिवराज देवको भन्दा पनि गगन थापाको ठुलो हात छ गगन थापाले पार्टी पङ्क्तिमा आन्तरिक रूपमा सर्कुलर जारी गरेर गगन विश्वप्रकाशहरूले माओवादीलाई हराउनुपर्छ पर्छ बरु घन्टीलाई भोट दिउँ भनेर अथवा सर्टेन ठाउँमा रापपाललाई जितौँ भन्ने उनीहरूको मिसन चलेको थियो त्यो मिसन अन्तर्गत उनीहरूले सेटिङमा यस ढङ्गको काम गरे र ठिक छ माओवादी जस्तो धोकेवाज शक्तिले पाउने ठक्कर यही हो बाहुन्ड ठक्कर त्रिपन्न घुसा खानै पर्छ आकाशको राहु पाताउको केतु एकचोटि नपरि कसरी चेटु पटक पटक हन्डर ठक्कर खाएर पनि माओवादीले चेतेको छैन र यो पाप करायो नेकपा एमाललाई धोका दिनुको ठुलो पाप करायो र अब माओवादी कहीँ कतैको नरहनी गरी हुन त कतिले अनुमान गरेका छन् लास्टमा निर्वाचनको नतिजा आउँदा थर्ड पार्टी चाहिँ यही बन्छ कि अलिकति मत अन्तरले भन्ने पनि अहिले इन्टरप्रिटेसन छ खैर समानुपातिक अथवा प्रत्यक्षतर्फ थर्ड बन्छ कि बन्दैन अब थर्ड बन्ने प्रतिस्पर्धामा पनि उसलाई सङ्कट भयो र नराम्रो छ खुम्चिएको छ किन चौरिस मरिच आफ्नै रागले भने जस्तो अवस्थामा पुगेको छ र दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले टाइपले माओवादी टाक्सिएको अवस्था छ र मलाई जहाँसम्म लाग्छ अब सरकार निर्माणको सबैभन्दा जटिल कोर्समा यो देश गयो र लगभग दुई शेरबहादुर देवालले नेतृत्व गरेको त्यो दुई हजार बाहन्न सालको सरकारपछिको छप्पन्नसम्मको अस्थिर सरकार छ नि हो त्यही खेलोफड्को कोर्समा देश करिब करिब बाइस पच्चिस वर्ष पछाडि धकेलियो मेरो विचारमा अब के हुन्छ भने मेरो बाइस पच्चिस वर्ष धकेलिन्छ भने होइन म तपाईँलाई सिनारी बताइदिन्छु सिनारी बताइदिन्छु अब सरकार गठनको कोर्स कसरी अगाडि बढ्न सक्छ भने पहिलो लार्जेस्ट पार्टीको हैसियतले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता बन्ने कोसिस गर्नेछन् शेरबहादुर देउबा उनी त्यो मिसनमा पहिलो लटमा सफल किन पनि हुन्छन् भने उनले अब जसरी संसदीय दलमा होल्ड राखेका छन् टिकट वितरणमै उनले आफ्ना मान्छेलाई पुरै फिटिङ गराएका छन् र प्रकाशमान एक्लैले फेरि गगन ढाल्न नसक्ने शेरबहादुर ढाल्न नसक्ने हुनाले उनको साथ कुनै न कुनै हिसाबले शेरबहादुर देउवालाई हुन्छ र रा शेरबहादुर देउवा जे जसरी हुन्छ उनीसँग पैसा पनि छ सबै छ सामदाम दण्डभेद नीति सबैजना होइन यस्तो छ तपाईँले धेरै हारेको देखे पनि धेरै जितेका पनि छन् याद गर्नु होला अहिले जति पनि जितुवाहरू छन् सय कडा पचहत्तर प्रतिशत असी प्रतिशत शेरबहादुरको मान्छे भनेर मलाई काङ्ग्रेसभित्रकै मान्छेले भनेका छन् शेरबहादुर फेरि हेर्दा जति होस्याङ्गे छन् बेहोसी छन् उनी सत्ता राजनीतिका महारथ हासिल गरेका चतुर खेलाडी हुन् उन। उनी नबोजेकै काम फत्ते गर्छन् र अब शेरबहादुर देववास यति अकुत्वा रकम छ उनले यसरी उ गर्छन् हुन त विदेशी शक्ति केन्द्रको नजरमा अब उनी बुढा भए अब उनी ऱ्याल सिङ्गानवाला मान्छे भएको हुनाले विकल्प खोज्छ उसले तेज तरार विकल्प खोज्छ नेपाली काङ्ग्रेसलाई अस्थिर पनि बनाउनु छ फुटाउनु पनि छ र यो देशलाई अस्थिरताको तलाउमा डुबाउनु छ विदेशी शक्ति केन्द्रले नेकपा एमाले फुटायो अब काङ्ग्रेस पनि बाँकी छाड्नेवाला छैन हिजो नेकपा एमाले जुन शक्तिले अनिष्ट अनिष्ट गर्यो त्यो पाप आज नेपाली काङ्ग्रेसलाई कराउँछ हिजो चौन्न र अहिले अस्ति भर्खर अठहत्तर सालमा नेकपा एमाले फुटाएको पाप र आफूभित्रको अस्थिर शक्ति केन्द्रलाई थ्याक्न नसक्दाखेरि विदेशीहरूको चर्को चलखेलको कारणले गगन थापाको उत्पात उखर बाउको कारणले नेपाली काङ्ग्रेस फुट्ने क्रममा कसरी जान्छ म तपाईँलाई एक मिनट समय लिएर व्याख्या गरिदिन्छु शेरबहादुर देवा संसदीय दलको नेता हुने प्रक्रिया चलिरहँदाखेरि गगन थापाको चोरी फोरी उत्पाद बढ्छ र विश्वप्रकाश र गगनको शक्ति केन्द्र एउटै हुनाले विश्वप्रकाशलाई सभापति र गगन थापालाई था प्राइम मिनिस्टर गराउने गरी सेटिङ गरिएको छ तपाईँलाई थाहा छ नि गुरुराज घिमिरे जस्तो प्रभावशाली नेता अथवा त्यो हाम्रो राठौर हुनुहुन्छ नि किशोर सिंह राठौर एनपी साउथ जस्ता मान्छेहरू पछाडि धकेलिए नि त यो मेसोमा तपाईँले देखिरहनु भएको छ बालकृष्ण खाँडको राजनीतिलाई पनि समाप्त पार्न खोजिएको थियो बरु शेरबहादुरले आफ्नो सक्षासकको अलिकति बलियो मान्छे बालकृष्ण खाँडमा अगाडि सार्ने सम्भावना छ किनभने उनले सायद जितवान् चुनाव पनि जस्तो सुकै हुन त गगन थापाकै हिसाबमा बालकृष्ण खाँड विरुद्ध अहिले एउटा उजुरी पनि परिरहेछ गगन कति खेलाडी छन् भन्ने कुरा तपाईँ बुझ्नुहोस् गगनले त राजावादी भनिएका मान्छेलाई समेत सेटिङमा राखे हिजो कम्युनिस्ट भनिएका कतिपय मान्छेलाई आफ्नो गोजीमा राखेर हिँडे आज कतिपय राजावादीलाई उजुरी हाल्न लगाएका छन् भले बालकृष्ण खाडले गल्ती गरेका होलान् हिजो न्यायाधीश तेजबहादुर केसीको जिन्दगी कस्तो भयो भन्ने विषयमा मैले धेरै भनिरहनु वन। पर्दैन उनको पारिवारिक वैवाहिक जीवनको विषयमा एउटा ठुलो सङ्कट गगनकै हिसाबमा कसैले खडा गर्दैछ र त्यसबाट लाभ मिल्ने भनेको केवल र केवल गगन थापा र विश्वप्रकाश अब विश्वप्रकाश शर्मा प्रदीप पौडेल शुभमा प्रदीप पौडेल शेरबहादुर गुटपा थिए अब उनी अहिले हतारिएर गगन थापाको गुटपा आए मैले सुनेको चुनाव ताका यदि मलाई साथ नदिने हो भने मेरो पक्षमा नउभिने हो भने तिमीलाई हराइदिन्छु भनेर गगनले तर्साइसकेपछि अब उनी खुलेर गगन थापा प्राइम मिनिस्टर हुनुपर्छ भन्ने पक्षमा गए अब गगन थापाको एउटा मिसन प्राइम मिनिस्टर पिएम भन्ने एउटा टिकटक आइडी छ त्यहाँ हेर्नुहोला त्यहाँ रविरामी छानेजीको पनि बनाइराखेको छ प्रदीप पौडेलको पनि सबैको छ अब विश्व प्रकाश शर्माले त बोलिदिई सके अब म गगन थापालाई प्राइम मिनिस्टरको क्यान्डिडेटको रूपमा संसदीय दलको नेता बनाउने कोसिस गर्नेछु भनेर उनले विज्ञप्ति पनि दिएका छन् उनले इन्टरभ्यू पनि दिएका छन् दन्दना आएर बोलेका छन् यो मिसन के हो भने अब शेरबहादुर देउवा अब हेर्नुहोस् यो शेरबहादुर देउवाले जसरी अन्ठाउन्न सालमा काङ्ग्रेस फुटाए फुटाएर प्रजातान्त्रिक काङ्ग्रेस बनाए अब गगन थापा वास्तवमा उनी सभापति हुन चाहँदैनन् उनले एउटा डेडलाइन तोकेका छन् अब दस वर्षभन्दा बढी सक्रिय राजनीति गर्दिनँ भनेको मतलब तिन वर्ष त गइसक्यो अब गगनको हातमा जम्मा सात वर्ष छ सा। यो बिचमा उनले हुने हुनामी जे जे गर्नुपर्छ दण्ड सामदाम दण्डवेद्य सबै अप्नाएर पनि प्राइम मिनिस्टर हुने उनलाई पार्टी सभापति हुनु छैन बरु उनले भनेकै छन् म तपाईँ उनलाई एउटा टेलिभिजन कार्यक्रममा छनौट गर्न दिएको थियो प्राइम मिनिस्टर कि सभापति उनले सिधै प्राइम मिनिस्टर भनेका छन् र उनी प्राइम मिनिस्टरको लागि के के गर्नुपर्छ अब नेपाली काङ्ग्रेसभित्र वैचारिक हिसाबले सूर्यबहादुर पथ र व्यवहारिक हिसाबले प्रचण्ड पथ लागू गर्छन् गगन थापाले म यसको पुष्टि गर्छु तपाईँलाई यो मैले किन भनिरहेको छु भने प्रचण्ड जस्तै शक्तिको भोका व्यक्ति चरम महत्त्वकांक्षी व्यक्ति हुन् गगन थापा यसपटक संसदमा दुई चारजना अति जङ्गली महत्त्वकाङ्क्षा बोकेका मान्छे पुगेका छन् जसको ध्यान प्रधानमन्त्रीभन्दा दायाँ बायाँ छैन यो देश भाँडमा जाओस् जब पदलाई नै सर्वोपरि ठानिन्छ भने व्यक्ति केन्द्रित राजनीति हुन्छ भने तपाईँले देख्नुहुन्छ अब गगन थापाले गर्ने के हो भने गगन थापा उत्पात उत्ताउपछि नेपाली काङ्ग्रेसले उनलाई एकचोटि चेतावनी दिन्छन् शेरबहादुर देवालले चेतावनी दिन्छन् प्रकाशमानले पनि मोर्चा कस्छन् र गगन थापा झन् मान्दैनन् र गगन थापा प्रधानमन्त्री नहुने स्थिति आइसकेपछि उनले युवाको काड फ्याँक्छन् बुढा नेताहरूले देश भ्रष्ट बनाए बिगारे भन्छन् त्यसपछि गगन थापाले के कोर्स सुरु गर्छन् भने घन्टीसँग मिलेर भविरामिछानेजीसँग भा, मिलेर भए किनभने उनीहरूको बिरादरी एउटै हो होइन युरो अमेरिकन सेन्टरबाट मस्टली इन्फ्लुएन्स शक्ति हो त्यसैले त तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु गगन थापाको क्षेत्रमा घन्टीले उम्मेदवारी दिएन नि अर्जुन प्रसादीजीले बोलेको कुरा त तपाईँलाई थाहा छ हिजो हुन त उहाँको अन्टसन्ट कुराहरू आउँछ तर पनि उहाँले एक दुईवटा कुरा सही गर्नुभएको छ कि Uh, कसरी गगन र रविको बिचमा प्याचअप भएको छ रविजीको विषयमा रविजीले के सङ्केत गर्नु हो भने यदि नेपाली काङ्ग्रेसको तर्फबाट युवा प्रधानमन्त्री हुन्छ भने हामी सपोर्ट गर्छौँ हिजो गणेश पराजुलीजी उहाँको विजेता उम्मेदवारले पनि यो कुरा टेलिभिजन प्रोग्राममा भनिसक्नु भएको छ त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने अब रवि रामी छानेको मिसन भनेको एउटै बिरादरी हुनाले र हिजो घन्टीले यता उम्मेदवारी नउठाउने उता उमेश श्रेष्ठले पटक पटक फोन गर्दा पन्ध्र पटकसम्म फोन गरेर हेलिकप्टर बुकिङ गर्दा पनि गगन थापा त्यो क्षेत्रमा प्रचार गर्न गइदिएनन् नि चितौनमा आइदिनुहोस् गगनजी तपाईँ आइदिनुहोस् तपाईँले भाषण गर्नुहोस् कमसेकम मेरो भोट अलि अलि भने पनि बढ्छ सबै खर्च मैले बिहोर्छु भन्दा पनि गगन थापा गएनन् भाषणको लागि एकदम उत्तेजित मान्छे हुन् गगन तै पनि किन गएनन् भन्ने कुरो रहस्यको गर्भभित्र रोकेको छ र अब हुने कुरा के हो भने गगनले यदि पार्टी फुटाउँछन् भने नेकपा एमाले पनि हातमा दही जमाएर बस्दैन उनलाई साथ दिन्छ र गगन थापाले एउटा सङ्ख्या लिएर नेपाली काङ्ग्रेस फुटाउनेछन् फुटाइसकेपछि हुन त उनी अन्तिममा गएर बिपी काङ्ग्रेस जस्तै टाक्सिनी हुन् टाइटाई फिस हुन्छ उनले विश्वप्रकाश सभापति बनाउने गरी पार्टी फुटाउँछन् विश्वप्रकाशले कति साथ दिन्छन् भन्ने कुरा आफ्नो ठाउँमा छ र उनलाई डोपा एमाले साथ दिन्छ रवि लामी छानेले साथ दिन्छन् र सबैले साथ दिएपछि उनी प्राइम मिनिस्टर बन्ने उनको धोको पुरा हुनसक्छ हुनसक्छ है ग्यारेन्टी बद् दिन्न हुन नहुन पनि सक्छ किनभने उनलाई सुरुमा उचाल्ने पछि पार्टी फुटेपछि लैबरीको भाकामा लौ झिल्के तिल्के मिल्के हो देख्याउ भनेर छक्क पारिदिने चकित बनाउने खेल पनि हुनसक्छ तर शक्ति केन्द्रले अब शेरबहादुर देउवा वा बुढो भए उनको रिप्लेसमेन्ट चाहिन्छ चा। रामशरण महतबाट काम चलेन अब युवा तेज तरार व्यक्तिको भयो लोकप्रियतावादको भाउतु पनि जगाउन सक्ने व्यक्तिको हिसाबले गगन थापालाई अलिकति अगाडि बढाउनुपर्छ भनेर शक्ति केन्द्रले पुरा प्लान गरेको हुनाले नेपाली काङ्ग्रेस फुटको सङ्घारमा छ नेपाली काङ्ग्रेस सङ्कटमा छ अब फुट नेपाल हो नेपाली काङ्ग्रेस बोरु नेकपा यसबाट जितेका कतिपय मान्छेहरू अब राष्ट्रिय पार्टी नहुनाले एमालेतिर फर्कने अथवा एमालेस एकता गर्ने र माओवादी केन्द्रका पनि धेरै मान्छेहरू जस्तो कि मैले तपाईँलाई भने अब भोलि सुबोध सापकोटा जस्ता मान्छेहरूले पनि रिकन्सिडर गरिरहेछन् सिन्धुपाल्चोकबाट जितेका र धेरै मान्छे नेकपा एमालेमा फर्कने र देशको एउटा पिल्ल महत्त्वपूर्ण सक्रिय शक्तिको रूपमा सायद एउटा मातृभूमिको आशीर्वाद पनि नेकपा एमालेको टाउकोमा छ र नेकपा एमाले बलियो शक्तिको रूपमा उदय हुने र गगन थापाहरू हेर्दा हेर्दै एक हिसाबले भन्यो भने सूर्यबहादुर थापा जस्तो भएर पतन हुने अवस्था अब आउँदैछ र सायद घन्टीले पनि यो कुरामा उनलाई पुरापुर साथ दिनेछ एउटा अभ्यास यो हुन्छ यस्तो होइन अब व्यवहार पर्छ होला के भन्दै हुनुहुन्छ तपाईँ यत्रो पाँच दलीय गठन गठबन्धन हुँदा पनि नेपाली काङ्ग्रेस लगायतका ठगबन्धनहरूसँग एकै सामना गरेकोमाले अहिले पनि समानुपातिकमा एक नम्बरको पार्ट पार्टी छ हो किनभने प्रजातान्त्रिक फोर्सेसहरूलाई यति धेरै महत्त्व दिइसके पछाडि तपाईँहरूले भनेको जस्तै युरो अमेरिकन सेन्टरले प्रजातान्त्रिक फोर्सहरू नेपालमा हाबी होस् भन्ने चाहेको प्रश्न देखिया छ भन्नुहुन्छ नै नेक्स्ट वर्ल्ड पनि होला नि त सुन्नुहोस् प्यारालाजी नेक्स्ट वर्ल्ड पनि सोसियलिजम ओरिएन्टेड चिन रुसको एउटा समाजवादी सेन्टर पनि त अब विकास हुँदै गएको होला नि त त्यसलाई पनि तपाईँले ध्यान दिनुपर्छ यद्यपि हामी कतै ढल्किने कोल्टिने होइन हाम्रो स्पष्ट पञ्चशीलताको परराष्ट्र नीति छ हामी असंलग्नतामा विश्वास गर्छौँ पञ्चशीलतामा विश्वास गर्छौँ र मैले तपाईँलाई यति भनेँ कि रवि रवि रविरामी छानेजीको पार्टीको स्ट्रक्चर अलिकति अलिकति रेटमिटल एक एकछिन रविरामी छानेजीको पार्टी स्ट्रक्चर हेर्दा उहाँले पार्टी पद सभापति राख्नुभयो उहाँको एक हिसाबले भन्नुपर्दा नरम दक्षिणपन्थी शक्ति यसलाई यसो पनि भन्न सक्नुहुन्छ सेन्ट्रिस्ट राइटिस्ट फोर्सको रूपमा यो उदा आएको छ यसको मतलब के हो भने वामपन्थीहरूलाई चुनौती त छ तर वामपन्थीहरूलाई एकताबद्ध हुने अवसर पनि यसले दियो रियुनिफिकेसन हुनसक्छ कम्युनिस्टहरू किनभने अब प्रचण्डलाई छोडेर पनि माओवादीभित्रका मान्छे अथवा माधव नेपाललाई छोडेर पनि नेकपा यसका मान्छेहरू अब एकतामा आउने र मैले भनिहालेँ नेपाली काङ्ग्रेस जस्तो शक्ति फुट्ने र यो व्यक्तिवादको जगमा उभिएको पार्टीको आयु लामो हुँदैन तपाईँलाई म प्रष्ट भनिदिन्छु जति पनि अहिले आवाफानहरू देखिएको होइन नेकपा एमाले त बलियो सङ्गठित जरा हालेको डाउन टु अर्थ भएको र एकदम गुमनामी स्वीकार तयार देशको लागि होइन गर्छ त किन एक नम्बरको पार्टी भयो त नेकपा एमाले किन हुँदैछ त यसबाट बुझ्नुहोस् न नेकपा एमालेको एउटा भित्रको सन्देश के भने दरो खरो लोकप्रिय उम्मेदवार दिनुहोस् हामी जिताएर पठाइदिन्छौँ भन्ने जनताको सङ्केत छ जस्तो कि म भन्छु म मेरो क्षेत्रमा यदि टिकट पाउँथेँ भने म सगृढ जितको नतिजा सुनौलो जितको नतिजा निकाल्न सक्थेँ अब युवा छनौटमा पुण्य प्रसादको कस्तो भ्यू जान्थ्यो बिचरा तिन सय मात्रै आयो होइन अब बालकृष्ण नेपाली नि कस्तो भ्यू जान्थ्यो उहाँ नि आएन होइन अपवाद भने ज्ञानेन्द्र साई मात्रै भयो सुन्नुहोस् अब उहाँलाई त काङ्ग्रेसले नियोजित रूपमा जिताएको भन्ने कुरो देखिया छ होइन जे होस् जे होस् जित्नु भने जित्नु हो त्यो छुट्टै कुरा छ मैले तपाईँलाई एउटा कुरो भनिहालौँ म म सुन्नु सुन्नु म एउटा कुरो मलाई लोकप्रियतावादको भोक हुन्थ्यो भने नि मैले स्वतन्त्र उम्मेदवारी दिन्थेँ होला मलाई पनि मान्छेले उक्साएका थिए मलाई पनि भड्काएका थिए तर तपाईँले एउटा मलाई आजसम्मको सङ्गतमा के चिन्न सक्नुभएन छ भने सुन्नुहोस् कम्युनिस्ट आन्दोलनको यो वा त्यो छोरमा उभिएँ होला तर म आजसम्म पैँतालिस सालदेखि आजसम्म कम्युनिस्ट आन्दोलनबाट कहीँ टसको मस भएको छैन र हुन्न पनि मलाई कुनै आदि तुफानले छुँदैन र अब झन् म प्रेरित भएर बहियो भएर नेकपा एमालेको एउटा नेतृत्वमा पुग्ने सपनाका साथ आगामी महाधिवेशनमा सचिवको उम्मेदवारी दिने सपनाका साथ र केही वर्ष केही सङ्घर्षपछि नेकपा एमालेको अध्यक्ष हुने सपना देखेको मान्छे हो पुण्य गौतम गगनको मिसन पिएम भने जस्तै पछाडि तपाईँको होइन त्यो सक्छ त्यो कहाँ हुन्छ अहिले तत्काल हुँदैन तातै खाउँ जल्दै मरौँ हुँदैन मेरो टार्गेट तपाईँलाई बताइदिउँ यो हाइपोथेटिकल जस्तो लाग्यो अबको विदिन फाइभ इयर्स अथवा अर्को महाधिवेशनमा सचिवको क्यान्डिडेट र त्यसमा म जितौँ वा हारौँ त्यसपछि महासचिवको र त्यसपछि म अध्यक्ष गर्छु अध्यक्षको टिकट दिएन तपाईँलाई प्रदेशको टिकट दिएन सांसद प्रतिनिधि सभाको टिकट दिएन एमआलएले पत्याउँछ तपाईँलाई भने तपाईँ बाँच्नु होला दुई पाँच दस पन्ध्र वर्ष हेर्दै जानु होला तपाईँले अहिले गरेका यी अपमानकारी शब्दहरू तपाईँप्रति नै फर्किन्छ अपमान सरकारी होइन नि त तपाईँले भन्नुभएको कुरा हो नि त होइन मेरो आकाङ्क्षा तपाईँ मेयरमा लड्न चाहनु भएको थियो भएन भने उपमेयरमा पनि लड्न चाहनु भएको थियो प्रदेश प्रदेशसभामा पनि मैले टिकट पाउँछु कि भन्ने आकाङ्क्षा राख्नु भएको थियो पाउनु भएन नि एमाले तपाईँलाई सम्मान गरेका छैन नि सुन्नुहोस् अपमान गरेको हो त म आध्यात्मिक मान्छे होइन तर मेरो कुल पितृमा एउटा भनाइ अहिले आएको छ मेरो दिदी दुई हजार अठाइस सालमा पानीमा डुबेर मर्नुभयो आज म तपाईँलाई एउटा सेक्रेट कुरो खोल्छु र मेरो दिदी जो स्वर्गीय दिदी मैले कहिल्यै नदेखेँ उहाँ मेरो आन् एकजना भाउजूको सपनामा आएर ती जति पनि तिमीहरूको काम हुन नखोज्छ म जम्मै बिगार्छु मलाई तार्नु पऱ्यो भनेर उहाँ रुनु भयो अरे र मेरो एकजना भतिजोको बच्चा तिनचोटिसम्म तुइयो र यो मैले तपाईँलाई नसुनाउनु पर्थ्यो तर सुनाउन पिबस पाएँ र मैले यो जुन एउटा गम्भीर ढङ्गको हाम्रो पितृ कार्य छ यो मैले मङ्सिर अगाडि अर्थात् चुनाव अगाडि नै गर्ने सोचेको थिएँ टिकट लिनु अगाडि तर समय परिस्थिति र नियतिले गर्दा कहिले झुठो पर्ने कहिले के हुनाले बोकियो अब म पुषभित्र यो कार्य गरेपछि नसोचेको उन्नति पुण्य गौतमले गर्नेछ भनेर मेरा कुलका मान्छेले विश्वास गर्छन् तर म व्यवहारिक भौतिकवादी हुनाले कुल पितृको कारण दोषको कारण मेरा अवरुद्ध भएका सबै भाग्यका ढोकाहरू खोल्नेछन् भन्ने मेरा आफन्तहरूको विश्वास कति लागु हुन्छ हेर्नु छ अब तपाईँ पनि हेर्नुहोस् इजलासमा उभिएको छ तर तपाईँलाई आत्मविश्वासका साथ के भन्छु भने म पन्चानब्बे वर्ष बाँचौँला मेरो ज्योतिषीले अथवा मेरो पिताजी जो एउटा प्रकाण्ड ज्योतिष हुनुहुन्थ्यो उहाँले बनाएको कुण्डली अनुसार म आध्यात्मवादी भएर भनेको होइन र अब मलाई जुन दिनबाट राजयोग सुरु हुन्छ त्यसपछि मैले पछाडि फर्केर हेर्नु पर्दैन म धेरै अगाडि र धेरै माथि पुग्ने संसदीय दलको चुनावमा गगनको चुरी फुरी पश्चात नेपाली काङ्ग्रेस टुक्रिन्छ भन्नुभयो संसदीय दलको चुनावमै गगनले विजय हात पार्यो भने चाहिँ त्यो के हुन्छ पार्दैन सम्भव छैन कसरी कि त अब विदेशी शक्ति केन्द्रले इन्टरनेसनल शक्ति केन्द्रले पुरै खर्च गरेर इन्डो वेस्ट यानि कि युरो अमेरिकन सेन्टरले गगन थापाको पक्षमा लभिङ गर्नु पऱ्यो होइन भने अहिलेको तत्कालको परिस्थितिमा गगनको लागि चन्द्रमा दाइने छैन र मैले भनेका कुराहरू धेरैजसो मिल्दै पनि गएको छ मिल्ला मेरो अनुमान फेल खाँदैन हेर्दै जानु होला गगन थापाले यो संसदीय दलको नेता हुन नपाएपछि यस्तो तुफान निकाल्नेछन् जसको कारण उनलाई पार्टीले कारवाही गर्न बाध्य हुनेछ र उनले पार्टी फुटाउनेछन् हस् धन्यवाद थ्याङ्क यू सो मच